नमस्कार अनि स्वागत छ तपाईलाई खुसीको गाउँमा। आज पनि मैले एकजना पाहुनालाई लिएर आएकी छु। तपाईले क्यामेरा अगाडि देख्नु भएको छ। म उहाँसँग कुराकानी गर्छु, उहाँको परिचय गराउँछु, उहाँका बारेमा तपाईलाई भन्छु र उहाँसँग अन्तर्वार्ता पनि गर्छु। म उहाँको विशेषता के हो त्यसको बारेमा पनि म भन्नेछु। उहाँका कुराकानी सुनिसकेपछि तपाईलाई मन पर्यो भने, कुराकानी मन पर्यो भने पक्कै पनि खुसीको गाउँलाई शेयर अनि सब्स्क्राइब गर्न भुल्नुहुने छैन, यही आशा राख्छु। म चाहिँ एउटा यस्तो अनुहार हो जो चाहिँ समाजमा, साहित्य क्षेत्रमा अगाडि बढ्नेका लागि एउटा उदाहरणीय व्यक्तित्व उहाँ हुनुहुन्छ। जीवनको 60औं वसन्त पार गरिसकेपछि उहाँ साहित्य क्षेत्रमा लाग्नु भएको हो। कविता, त्यसमा पनि छन्दका कविता लेख्नलाई अत्यन्त गाह्रो हुन्छ। छन्दका कविता लेख्न थाल्नु भएको उहाँले 60 वर्षको उमेर पूरा भइसकेपछि र अहिले उहाँले चाहिँ यो छोटो अवधिमा उहाँले चाहिँ 3वटा कृति, त्यसमा पनि एउटा चाहिँ कविता संग्रह, एउटा काव्य, कर्ण काव्य र अर्को हाम्री फुपू प्रकाशित गरिसक्नु भएको छ। र अहिले यतिखेर भने यो लकडाउनको समयमा उहाँले एउटा महाकाव्य तयार पारिसक्नु भएको छ। त्यसको नाम के हो त्यसको बारेमा हामी छलफल गर्नेछौँ। कस्तो छ त्यसको बारेमा पनि आज कुराकानी गर्नेछौँ। उहाँको नाम रहेको छ हरिप्रसाद नेउपाने। हजुर, हरिप्रसाद नेउपाने विशेष गरेर लेखनाथ पुस्तकालयमा आबद्ध हुनुहुन्छ। सुकबारे भेलाको संयोजक हुनुहुन्छ उहाँ र लामो समयदेखि लगभग उहाँको जीवनको 60 वर्ष पार गरिसकेपछि उहाँ साहित्य क्षेत्रमा लागेर विभिन्न साहित्यिक संस्थाहरूमा पनि संलग्न भएर अगाडि बढिरहनु भएको छ। साहित्यिक कार्यक्रमहरूमा पनि गइरहनु भएको छ। हरिप्रसाद नेउपाने आजका खुसीको गाउँमा कुराकानीको पाहुना हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। हरि सर, नमस्कार। धन्यवाद। नमस्कार। सन्चै हुनुहुन्छ नि? सन्चै छु। यो लकडाउनको समय चाहिँ अत्यन्तै उपलब्धिमूलक रहेको जस्तो छ तपाईँको। अहिले लकडाउनकै समयमा नि मैले अब केही लेख्दै गरेको कुरालाई सिक्दै आएको छु। त्योभन्दा अगाडि लेख्न थालेको हुँ। मैले महावीर कर्ण लेख्नुभन्दा अगाडि सुरु गरेको एउटा काव्य थियो। त्यो लेख्दा लेख्दै महावीर कर्णमा मेरो मन रहर गयो। त्यस पछाडि त्यसलाई मैले अगाडि बढाएँ, यसलाई केही थाती राखेको थिएँ। अब अहिले लकडाउनको समयमा अब के गरेर बस्ने त, यसलाई सिद्ध्याउनु पर्यो भन्ने लाग्यो। त्यसैले मैले एउटा रित्तिएका आँसु शीर्षक राखेर एउटा महाकाव्य लेख्दै गरेको। करिब अहिले मैले सकेको नै छु। अब हजुर, सक्नु भएको छ। अब त्यसलाई किताबको रूप दिन बाँकी छ, हैन? अब सुरुको क्षणमा छौँ। तपाईँ छन्द कवि हुनुहुन्छ। सबैलाई चाहिँ छन्दका कविता चाहिँ सुन्न मन लागिरहेको हुनुपर्छ, हैन? एकजना महाकाव्यकारले लेखेको सिर्जना पक्कै पनि सुन्दर हुन्छ। म एउटा सिर्जनाबाट चाहिँ अरू बाँकी कुराकानीलाई अगाडि बढाउन चाहन्छु। मैले अहिले भर्खर लेखिरहेको यो रित्तिएका आँसु महाकाव्यको पात्र एकजना अहिले यो लकडाउनको समयमा पहिले सुरु गरेको रित्तिएका आँसु भन्ने महाकाव्यलाई पुरा गर्ने दमर्को गरेँ र जुन अहिले एउटा कविता वाचन गर्ने मलाई अनुमति दिनुभएको छ। यो यस महाकाव्यभित्रको एकजना पात्र, मुख्य पात्र रमेश भन्ने मान्छे हुनुहुन्छ। ऊ विदेशबाट घर फिर्किएपछि उसकी श्रीमतीले आफ्नो भएको सम्पत्ति सबै आफ्नो नाममा दाइजो यो आदि गरेर सारेको खबर सुनेर विभोर भएको अवस्थामा आमा पनि जीवितै छन् भन्ने आफ्नो साथीले बताएपछि उसले आमाको सम्झना त्यतिखेर विशेष भित्र हृदयमा आउँछ उसलाई र त्यही आमाको सम्झनामा उसले आमालाई सम्झना गर्दै भनेको एउटा पद्य, अलिकति थोरै पद्य, 2-4 पद्यहरू म यसभित्रबाट भन्छु। सुतिन् मेरी आमा कति कति खुलाती बगरमा, हिँडिन् मेरी आमा कति दिन कठैती डगरमा, दुखेका गोडाती थर थर हुँदै हिँड्न नसकी, बसिन् छाया खोज्दै रवि किरण ती खप्न नसके, विधाता के लेख्यो हित हित सोच्यौ न कि कसो, रुवायौ ती आमा भन न यसरी के मन बस्यो, म छोरो भई जन्मे कसरी काख बिचमा,
मरेको भा हुन्थ्यो बरु असल नै कोख बिचमा बसिन् भोकैयामा घर घर हिँडिन् यो अवनीमा बिजे काँडा बन्दै वचन कतिका त्यो समयमा गयौ धरती छोडी सकियो जमुमा शासतनमा भयो जान्ने इच्छा अब म कसरी भेट्दछु मुमा म हुँ आमा तिम्रो असल अपराधी भुवनमा तिमी भोग्ने उल्टै कहर भन के भो मुलुकमा भयो उल्टो कस्तो किन अब विधाता भन छिटो मलाई नै पर्थ्यो दिनु कहरको सुन्दर बिटो गरिन् आफ्नै सोझो जति छ सँगमा धर्म मनले नसोची अर्काको अहित मनमा ती दिन बिते उनै धर्मात्मामा किन यहाँ दैव खनियो सधैँ मागी खाने पुदिन कसरी आज बनियो दिदी खान्थिन् पहिले वरिपरि सबैकी प्रिय थिइन् सबैकी प्यारी भई असल गृहिणी भित्र गनिन् उनै माग्दै खाने शिव शिव हरे के हुन गयो विधाता उल्टो भई दिन सकल कालो हुन गयो विधाता उल्टो भई दिन सकल कालो हुन गयो। अत्यन्तै राम्रो छ हैन। यो अहिले यो अन्तिम तपाईको रित्तिएका आँसु भन्ने महाकाव्य जुन प्रकाशित हुन बाँकी छ त्यसभित्रबाट तपाईले वाचन गर्नुभएको। हजुर हजुर। कस्तो हो यसको विषयवस्तु के छ सर अलिकति भन्दैन? यसको विषयवस्तु अब हाम्रा नेपाली दाजुभाइहरू अहिले आफ्नो घरको अवस्थालाई हृदयङ्गम गरी कसरी यो घर चलाउँ कसरी व्यवहार गरौँ सम्पत्ति छैन आम्दानी भने बाटो छैन भनेर धेरै साथीहरू दाजुभाइहरू विदेश जानुभएको हुन्छ। उहाँ जाँदाखेरि यस गएर आफूले गरेको दुःख कष्ट हरेक गरेर घरमा पैसा पठाउँछन् अनि तिनै पैसा पठाएका घरमा अब बाबुमा बुढा भएका हुन्छन् श्रीमतीलाई विश्वास गरेर पैसा पठाएको हुन्छ अनि श्रीमतीले आफ्नो नाममा गर्छिन्। उहाँको आफ्नो पैसाको रवाफ श्रीमानले दिएको पैसाको रवाफ यहाँ गर्दै परपुरुषसँग पनि लागेका धेरै मान्छे पाइएका छन्। त्यस्तै विषयमा आधारित छ र उसले कमाएको सम्पत्तिहरू जम्मै यहाँ सुहा बनाइदिएर आफू आएर रित्तो अवस्थामा घर भनेपछि त्यो अवस्थाका पुरुषहरूको पक्षमा लेख्नु भएको छ। त्यो पक्ष छ र अर्को पक्ष चाहिँ श्रीमानले श्रीमतीलाई पनि विदेश पठाएको पनि यसभित्र छ र श्रीमती पीडित भएको उहाँ श्रीमतीले आफू सौ गरेर यहाँ श्रीमान पीडित भएको पनि यसभित्र छ। अब यिनै दोहोरो नै यसभित्र चाहिँ जुन छ त्यसले चाहिँ आएर उहाँ सम्पत्ति कमाएर आएर यहाँ रुँदै रुँदै बस्नु परेको अवस्था भएको हुँदा मैले रित्तिएका आँसु भन्ने शीर्षक लिइरहेको हुँ। धेरैको अवस्था त्यस्तै छ त्यही लेखेको छु। हजुर पक्कै पनि सुन्दर हुनुपर्छ यो पढिसकौँ होइन। यो प्रकाशित होस् चाँडो शुभकामना पनि छ पढिसकौँ त्यस पछाडि फेरि धेरैको प्रतिक्रिया पनि आउनेछ। अहिलेको लागि फेरि अर्को एउटा कविता सुनाउनु सर। कविता म एउटा विदेशमै जाने साथीभाइहरू जुन विदेशमा जानुभएको साथीहरू हुनुहुन्छ उहाँहरूले पनि घर सम्झेर नेपाललाई नै सम्झेर आएर नेपालमै बसिदिए हुन्थ्यो विदेशमा गएर दुःख नगरिदिए हुन्थ्यो भन्ने भावना लिएर यो काव्यभित्र होइन फाल्टो नै मैले एउटा कविता लेखेको थिएँ म त्यो नै यहाँ प्रस्तुत गर्छु। आफ्नै जन्मधरा पवित्र छ सधैँ माया बसेको अघि खिलेका वनकुञ्ज वीर पहरा छन् सम्झना झलझली त्यो माया अब बिर्सिएर यसरी छोडी नजाऊ पर
बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। आफ्नै छन् घर गाउँमा सब सखा, आफ्नै छ माया मिठो। दोहोरी अनि सोरठी चरसिलो, आफ्नै छ कोदो पिठो। भेटिन्नन् परदेशमा सोधन कोही, आफ्नोपना के छ र। बाँचौँला सब साथमा युवक फर्केर आऊ घर। बाँचौँला सब साथमा युवक फर्केर आऊ घर। यी अग्ला हिमशैल छन् अझ यही, प्यारा सफा सुन्दर। गर्छन् चुम्बन सूर्यका किरणले, बिर्सेर आफ्नो घर। यो स्वर्गस्थल हो भोल्यौ किन हो, यो देश पारी पर। बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। चिम्ली नेत्र पुछेर आँसु गएका, बस्छिन् हृदय यी मुमा। आफ्ना सन्ततिको तथापि दिलले, गर्छिन् भलो कामना। यो सद्भाव भुलेर आज पर भई, पर्छौ विदेशी भर। बाँचौँला सबै एक साथ, बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। मात्रै सम्पत्ति होइन है प्रिय यहाँ, यो सोच भित्री कुरा। प्यारो हो बुझ स्वाभिमान मनले, बन्ने छ ठाडो शिर। भुल्दा स्वच्छ हिमालको पवन यो, खै शान्ति के मिल्छ र। बाँचौँला सब साथमा युवक हो फर्केर आऊ घर। फर्केर आऊ घर अत्यन्तै सुन्दर, राम्रो होइन। अब तपाईँको नि जस्तै 60 वर्षको तपाईँ भइसकेपछि मात्रै तपाईँ साहित्यमा प्रवेश गर्नुभयो होइन? हजुर। त्यत्रो समयसम्म तपाईँसँग भएको यो सिर्जना, यो एउटा त्यो छँदै थियो नि तपाईँसँग, त्यो कसरी दबाएर राख्नुभयो? किन दबेर बस्यो? अनि कसरी आयो त अगाडि? होइन, यो व्यवहारिकता हो। व्यवहारिकताले गर्दा व्यवहार पनि लाग्नु पर्यो। मेरो बुवा छाडी बित्नुभयो, आमा छाडी बित्नुभयो, घर व्यवहारले थाहा छोराछोरी आदि इत्यादि घर व्यवहार लाग्यो, त्यतातिर ध्यान गएन। त्यस पछाडि अलिक जब सहज हुँदै आउँदाखेरि समय त्यही उमेर त्यही पुगिसकेको थियो होइन? यो समयले गर्दा ल्यायो। अनि मैले मुख्यतः त्यही कञ्चनजङ्घा एफएमको छन्द तरङ्ग कार्यक्रम सुनेर नै मैले सुरुवात गरेको हो र अहिले पनि त्यसलाई म धन्यवादै दिइरहन्छु। अनि तपाईँले यति छोटो समयमा 4वटा कृति तपाईँको आइसकेको छ होइन? पहिलो कविता आयो तरङ्ग कविता सङ्ग्रह, त्यस पछाडि अब हाम्री फुपू महाकाव्य, अहिले पनि फेरि पनि महाकाव्य। मान्छेलाई महाकाव्य लेख्न नै गाह्रो कुरा हुन्छ होइन? तपाईँले त 2-2वटा प्रकाशित गरिसक्नु भएको छ, कसरी यो सम्भव भयो सर? मलाई त यस्तो लाग्न थाल्यो के भने कविता लेख्नुभन्दा महाकाव्य लेख्नु चाहिँ एउटा सरल हो कि जस्तो लाग्न थाल्यो अहिले। किनभने महाकाव्य एउटा पात्र हुन्छ, त्यसको चाहिँ सुरुदेखि अन्त्यसम्मको कहानी जोडेर लेख्ने कुरा आयो, त्यसपछि सिधै कहानी बताइन्छ। अब कविता लेख्न चाहिँ के लेख्ने, बिचमा गयो, अब कतै कतै जाँदा यता गयो के लेख्ने कविता? बरु महाकाव्य नै सजिलो जस्तो। त्यसमा चाहिँ त्यही कथा बढाइरहँदा भयो। कविता थोरैमा धेरै कुरा पनि मिलाएर अल्टाउनु पर्यो होइन, मिलाउनु पनि पर्यो, त्यो गाह्रो कुरा सही भन्नुभयो तपाईँले। पाइएन कवितामा। महाकाव्यमा कथा प्रसङ्ग हुन्छ, कथा प्रसङ्ग अब यसलाई यो तरिकाले जान्छु भनेपछि त्यो जोड जाँदै जाने पनि हुँदो रहेछ कि। त्यसैले मैले अब महाकाव्य लेख्दा एउटा माइन्ड पनि एउटा त्यसमै हराउँछ भन्छन् नि त। जस्तै ठुलो ठुलो काव्य लेख्ने जस्तै लक्ष्मीप्रसाद देवकोटा पागल भएका थियो अरे भन्छन्, त्यो खालको तपाईँले महसुस गर्नुभयो कि भएन? हामी त्यस्तो हुन सक्दैन। मेरो त यो त फेरि के भने यो मन्द गतिमा चल्छ क्या। अब म सधैँ अब टाइम मेरो अब सिधै दिइरहनु पनि सक्दिनँ। फेरि अब अवस्था पनि अलिक उमेरले पनि अलिक माथि गइरहेको अवस्थामा कहिले अल्छी लाग्छ, कहिले औँला लाग्छ, कहिले के भन्छ, त्यो त्यसरी बग्न अलिक सकिँदैन कि। बग्न नसकेर यसमा पनि धेरै त्रुटिहरू
बनेका होलान्, बग्न चाहिँ अलिक गाह्रो गाह्रो नै हुँदो रहेछ। उहाँहरू त अब युवक अवस्था हुनुहुन्थ्यो, लक्ष्मण देवकोटाहरू सुरुदेखि गर्नुभयो, त्यसभित्र बग्न सक्नुभयो उहाँहरू, हामी बग्न सक्नु। तर तपाईँको पनि अत्यन्तै सुन्दर छन् है, तपाईँको त्यो हाम्री फुपू एकदमै राम्रो लाग्यो, एकदम पढ्दाखेरि अल्मलिने खालको त्यो छैन, जति पढिन्छ एकदम प्रष्ट हुन्छ होइन, तपाईँको कर्ण पनि त्यस्तो खालको छ। मैले त्यसरी भाषमा चाहिँ मेरो कविताहरू जाँदैन, किन मेरो सरल नै छ, भाषा सरल छ मसँग, अरू सबैले बुझ्ने खालको छ, पढ्दाखेरि भाषा प्रयोग गर्न मलाई मन लाग्दैन, अलिक नजानेर पनि नगरेको हो के हो पनि, म चाहिँ सिधा भाषा मात्रैमा म यसो घुमाइ फिराइ जोड्ने हो। अब अर्को एउटा कविता सुनाउ न। कविता हो यहाँ अब विदेशमै भएर यहाँ आएपछि भनेको यो महाकाव्य हरितिएका आँसुभित्रबाट यो महाकाव्य भित्रैबाट आफू विदेशमा गएका बेलामा घरमा बहिनी छोडेर गएको थियो, बाबु बुढा बाबु छोडेर गएको थिए, आमा हुनुहुन्थ्यो, बाबु पनि बिचमा बित्नु भएछ, त्यो जुन पात्र हो रमेश भन्ने पात्र उसको चाहिँ बुवा पनि बित्नु भएछ, बहिनी पनि अब विवाह गरिदिने मान्छे भएन, ऊ पनि चाहिँ बाहिर हिँडिछन्। अनि अब त्यही आएपछि त्यो खबर पछि फिर्किएर आएपछि माध्यमले एकदम विश्वास गर्यो श्रीमतीको, पैसा मात्रै पठाइरह्यो, घरमा आएन, फिर्किएर नआएको हुँदा उसको सर्वस्व नै भयो। फिर्किएर आएपछि साथीले बतायो तेरो यस्तो यस्तो अवस्था भयो भनेर एयरपोर्टमै बतायो साथीले। त्यो बताइसकेपछि उसले आफ्नो एउटा यहाँ चाहिँ उ गरेको छ, आफ्नो घरको कुरा सम्झिएको छ यहाँभित्र। बाबा बितेछन्, बहिनी हिँडी छ, आमा रुवाई गृहिणी हिँडी छ, सम्पत्ति सारा घर नै लुटी छ, सुजो मलाई घनले कुटी छ, सम्पत्ति सारा घर नै लुटी छ, सुजो मलाई घनले कुटी छ, सम्बन्ध विच्छेद भएछ सुन्छु, पेवा बनाई धन आज सुन्छु, साक्षी तिमी छौ जति जे कमाए, सबै पठाए यसरी हराए, नाठो लिँदै साथसँगै बसिछौ, विश्वास गर्थे फल यही मिलेछ, छोरा र छोरी पनि छन् विपत्ता, यस्तै छ मेरो बुझराज्य सत्ता, सोच्दैछु जाउँ अब खै कतामा, छ जिन्दगी धर्मराज श्याम, तिम्रो बताऊ सब हाल के छ, आयो कताबाट यता मधेस। यो श्याम भन्ने मान्छे बिचमा ऊ आफू कतारमा बसेको बेला भेट भएको साथी श्याम थियो, उसले पनि त्यसै गरी पैसा पठाएको थियो श्रीमतीलाई, उसकी श्रीमतीले पनि त्यही गरेको पछि खबर प्राप्त भयो। आफू यहाँ घरमा आएर बेपत्ता भएको अवस्थामा श्याम फेरि फिर्केर त्यहाँ आइपुगेको, भेट भएका बेलामा श्यामलाई उसले आफ्नो कहानी, रमेशले आफ्नो कहानी भनेको धन्यवाद छ। अब के फरक छ हाम्री फुपू महाकाव्य र यो रित्तिएका आँसुमा पाठकले के फरक पाउँछन्, कस्तो खालको एउटा मिठास एउटा आनन्द हुन्छ नि पढिसकेपछिको के छ? हाम्री फुपू चाहिँ मेरो करिब करिब घरायसी अवस्थालाई पनि झल्काउने तरिकाले लेखिएको महाकाव्य हो। त्यो चाहिँ आफ्नो यथार्थ कुरा हो, यथार्थ कुरा हो र यथार्थ कुराभित्र समाजको कुरा त्यसभित्र छ। समाजमा चाहिँ यस्ता यस्ता अवस्थाहरू आएका छन्, माने हाम्री फुपू मेरी फुपूकै जस्तो अरू अरू समाजमा पनि फुपूहरू परेका छन्, ती फुपूहरूको प्रतिनिधित्व गर्ने गरी मैले हाम्री फुपू लेखेँ। यो चाहिँ के भने एउटा पात्र, करिब काल्पनिक पात्र हो यो, र यो समाजमा घटेका विकृतिहरू, विसङ्गतिहरू र हाम्रा नेपाली दाजुभाइले भोग्नु परेका उसलाई दुःख कष्टहरूलाई आधारित गरेर लेखेको हुँदा यसमा अलिकति केही फरक नै छ उसमा भन्दा। अब कहिलेसम्ममा आउन सक्छ यो बाहिर? अब यो बाहिर आउने भन्ने चाहिँ मैले महावीर कर्ण लेख्दैखेरि मैले भनेको छु, मैले लेख्न चाहिँ, तर अब प्रकाशन गर्न चाहिँ भविष्यले नै बताउँछ भनेर मैले आर्थिक कुरा जोडिएर आउँछ, आर्थिक कुरा जोडिएको छ, आर्थिक कुराले गर्ने कुरा हो। अब हामीसँग अब अलिक गाह्रो नै अवस्था भएको हुँदा हामी लेखकहरूसँग के छ र अरू आम्दानी बाटो केही छैन। अनि बेच्ने कुरामा के को तपाईँको किताबहरू कतिको बेच्न सक्नुभयो? यतिखेर त झन् अब यो किताब निक्लिने बित्तिकै लकडाउन भइगयो र हामी
थोकमा त मैले करिब सहयोग पनि प्राप्त गरेँ, आफ्नो दाजुभाइबाट पनि सहयोग प्राप्त गरेँ। यसमा महावीर चौडामा चाहिँ अब हुने बित्तिकै लकडाउन पनि भइगयो, मैले बाहिर बजारमा निकाल्न पनि करिब सकिनँ। केही मात्रामा अलिअलि अनुरोध गरेँ साथीभाइहरूलाई, कसैले सहयोग गरिदिनु भयो, कसैले गरिदिनु लगे मैले भेट्न सकेको ठाउँमा मलाई सहयोग केही गरिदिनु भयो, तर त्यो निकै अब खर्च निकै हुन्छ, अब त्यसलाई चाहिँ अब तुलना गर्नै सकिँदैन। अब के भन्नुहुन्छ त, कुराकानीको लगभग अन्तिम क्षणमा आइपुगेका छौँ हामी होइन। एउटा कविताहरूको पनि कविता भयो त्यो वाचन गर्नुहोस् न, बाहिर त्योभन्दा बाहिरको कुनै छ भने। बाहिर कविता त अहिले मैले आइन। यो रमेश विदेशमा जानुभन्दा अगाडि आफ्नो श्रीमतीसँग उसले म विदेश जान्छु, मैले घर व्यवहार चलाउन सकिनँ, यो व्यवहार जसरी कसरी चलाउने हो, बाबा बुढा हुनुहुन्छ, बहिनी छ घरमा, छोराछोरी छन्, तिमी छौ, मैले पालन पोषण गर्ने मेरो आम्दानीको नि बाटो छैन, अब म विदेश जान्छु भन्दा श्रीमतीले आफूले भरसक नजानुहोस्, यहीँ बसेर दुःख सुख गरौँ, दुनियाँले गरेका छन्, आँखा खनौँ, कसैसँग दिया गरौँ, के गरौँ, भए केही जनवन गरौँ, यहीँ बाँचौँ, दुईजनाको पाखुरी छ हामीसँग, यहीँ बस्नुपर्छ भनेर मैले उनले श्रीमतीले भन्दा उसले चाहिँ नमानिकन जान खोज्दा फेरि श्रीमतीले आफ्ना पतिलाई भनेको कर्तव्य के हो अब छोड्नुहुन्न, देखि उकालो मन मोड्नुहुन्न, मान्छे भई हिम्मत हार्छ जसले बिगार्छ आफ्नै घरबार पहिले, छन् पाखुरी छन् पिडुला र घोडा, पाइन्छ धरती गर केही त होला, लासी पनायो कसरी खडा भो, बिलाप गर्दा मन भनला अब के भो, छ शान्ति यही हो रसिलो पवित्र, चिन्ता लिँदा सुक्त छ भित्र भित्र, आनन्दले केही गरली साहस, हुँदैन मान्छे कहिल्यै विनाश, छन् बाबु आमा घर यो छँदैछ, छन् पुत्र पुत्री छ प्रिया सँगै छ, बिलाप यस्तो किन हो गरेको, मान्छे भई कातर के भएको। यसै गरी अब आफ्नो श्रीमानलाई उनकी श्रीमती सानी भन्ने नाम छ, उनीले श्रीमानलाई भरसक नजानुहोस्, किन यस्तो चाहिँ हिम्मत हार्नुहुन्छ, यहीँ बसेर केही गरौँ भनेर सम्झाएको कुरा यहाँ मैले सुरुवातमै कोही मैले पद्य चाहिँ अन्तिम सुरुवातको पद्य पछि चाहिँ भन्नु पर्यो। मेरो काव्य यस्तै यस्तै किसिमले भइएको छ भनेपछि पाठकलाई पढेपछि एउटा केही कुरा दिन्छ, पढ्दाखेरि पढौँ लाग्नेछ, लाग्छ लाग्दैन मैले नै भन्ने कुरा आएन, तपाईँले नि हो भन्ने भनेको। यो साहित्यकारहरूले कविहरूले चाहिँ म मेरो कविता खोइ कस्तो छ पढेपछि थाहा हुन्छ भन्ने, मतलब नराम्रो छ होला त्यस्तो भन्ने चलन छ, तर राम्रो छ भन्न पनि सक्नु पर्यो होइन। अहिलेका अब जुन मार्केटिङ गर्ने व्यापार गर्ने स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले त्यसै भन्नुहुन्छ, यसमा यस्तो कुरा छ यस्तो कुरा छ भन्नुहुन्छ, त्यसै गरेर सामान्य किताबहरू पनि एकदम धेरै बिग्रिरहेका हुन्छ होइन। त्यो भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद छ हरि सर, समय दिनुभयो, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। मैले पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। आज खुसीको गाउँमा मलाई आउन साह्रै मन थियो, आज खुसीको गाउँमा आइपुगेँ, खुसीको गाउँमा आएर दुई कुरा भन्न पाएँ, मैले लेखेको काव्यको बारेमा केही कुरा भन्न पनि पाएँ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद धन्यवाद छ सर। आदरणीय दर्शक महानुभाव, तपाईँलाई कस्तो लागेको छ यो कुराकानी, फेरि पनि म अनुरोध गर्न चाहन्छु, तपाईँले सेयर सब्सक्राइब गर्नलाई, लाइक कमेन्ट गर्नलाई भुल्नुहुने छैन, यही आशा राख्दै बिदा हुन्छु। नमस्कार।